Hello friends, welcome to my channel, and in this video we will talk about the acute myeloid leukemia. So acute myeloid leukemia basically चाहिँ हामीले चाहिँ फर्स्टमै सुरुको दुईटा भिडियोमा ल्युकेमियाको भिडियो र सेकेन्ड भिडियो जुन एएमएल क्लासिफिकेसन छ धेरै कुरा त्यहाँ पनि गरेछौं र बाँकी कुराहरु आज यहाँ गर्छौं. सो बेसिकली द एएमएल को आज हामी कजेसहरुमा जान्छौं. डेफिनेसनहरु सबै मैले भनिसकेको छु. लेट्स स्टार्ट फ्रम द कजेस. सो वान अफ द कज इज अ इडियोप्याथिक मोस्ट अफ द टाइम. सो किन हुन्छ कसैले थाहा छैन. सो द कज इज मोस्ट अफ द टाइम इडियोप्याथिक. अनदर थिङ जुन एएमएल जुन छ मैले अस्ति पनि भनेथे कि एएमएल एक्चुअली कस्तोलाई हुन्छ त एल्डरलीलाई हुन्छ. यही कुरा एएलएल भन्यो भने एएलएल कस्तोलाई हुन्छ भने चिल्ड्रेनलाई हुन्छ. म अलिअलि कम्पेयर एन्ड कन्ट्रास्ट एएलएल सँग पनि गरिराख्छु. नाउ अनदर थिङ इज बोन म्यारो फेलुअर. बोन म्यारो फेलुअर भएर पनि के हुन सक्छ एक्युट माइलोइड ल्युकेमिया हुन सक्छ. बेसिकली द बोन म्यारो फेलुअरहरुको अब डिफरेन्ट कारण हुन सक्छ. जस्तो एउटा कारण छ फ्यान्कोनीज एनेमिया. सो फ्यान्कोनी एनेमिया भनेको के हो त एउटा अ काइन्ड अफ कन्जेनेटल एप्लास्टिक एनेमिया हो. यो के हो त कन्जेनेटल एप्लास्टिक एनेमिया हो. र के याद राख्नुस् कि म यसको धेरै डिटेल प्याथोफिजियोलोजीमा जाँदैन. के एउटा पोइन्ट के याद राख्नुस् कि इफ देयर इज अ एप्लास्टिक एनेमिया देन इट क्यान कन्भर्ट इन्टु एक्युट माइलोइड ल्युकेमिया. एप्लास्टिक एनेमिया कसैले छ भने के भइरा हुन्छ त्यहाँ डिफरेन्ट काइन्ड अफ म्युटेसनहरु भइरा हुन्छ र त्यसले गर्दाखेरि एएमएल हुन सक्छ. यानी कि एप्लास्टिक एनेमिया कुनै पनि होस्, यहाँ त कन्जेनेटल भनेछु मैले, जहाँ पनि एप्लास्टिक एनेमियाको कुरा आउँछ के याद राख्नुपर्छ एउटा रिस्क हुन सक्छ एक्युट माइलोइड ल्युकेमियाको पनि. अर्को भनेको के हुन सक्छ त एउटा भन्छ डायमन्ड ब्ल्याकफ्यान सिन्ड्रोम. डायमन्ड ब्ल्याकफ्यान सिन्ड्रोम भनेको एक किसिमको पेडियाट्रिक माल एब्जर्प्सन सिन्ड्रोम हो हैन. सो यो म हटाइदिन्छु अहिले एकछिन. डायमन्ड ब्ल्याकफ्यान सिन्ड्रोम भनेको यो के हो त पेडियाट्रिक माल एब्जर्प्सन सिन्ड्रोम हो. यानी कि बच्चाहरुमा राम्ररी जुन उसको खानाहरु एब्जर्ब भइरा छैन त्यस्तो सिन्ड्रोम हो डायमन्ड ब्ल्याक फ्यान सिन्ड्रोम. र यो सिन्ड्रोम भयो भने के हुन्छ त पेशेन्टले बोन म्यारो फेलुअर पनि भइरा हुन्छ. यो सिन्ड्रोममा के भइरा हुन्छ बोन म्यारो फेलुअर पनि भइरा हुन्छ. र यो सिन्ड्रोममा पनि के भइरा हुन्छ देयर विल बी द एप्लास्टिक एनेमिया हुन्छ. र एप्लास्टिक एनेमिया जहाँ पनि भयो भने मैले फेरि भने कि दैट क्यान कन्भर्ट इन्टु एएमएल. त्यही भएर यसमा पनि एक्युट माइलोइड ल्युकेमिया हुन सक्छ. अनदर कज इज डिफेक्टिभ डिएनए रिपेयर. बेसिकली यसलाई भन्छ ब्लुम सिन्ड्रोम. सो देयर इज अ सिन्ड्रोम नोन एज ब्लुम सिन्ड्रोम. सो ब्लुम सिन्ड्रोममा डिएनए डिफेक्टिभ छ र हामीलाई के थाहा छ डिएनए डिफेक्टिभ भयो भने त्यहाँ के डिएनए रिपेयरको मेकानिजम चाहिँ डिफेक्टिभ छ भने देयर क्यान बी द म्युटेसन्सहरुको पुरै इन्क्रिमेन्ट हुन सक्छ र म्युटेसन्सहरु धेरै इन्क्रिज भएर मान्छेलाई के हुन सक्छ एक्युट माइलोइड ल्युकेमिया हुन सक्छ. अर्को हामीले हेरेछौं कि एक्चुअली डाउन सिन्ड्रोम. सो डाउन सिन्ड्रोममा बेसिकली के हुन्छ त कि एएमएल डाउन सिन्ड्रोमको पेशेन्टमा एएमएल हुन सक्छ. बेसिकली एएमएल M7 हुन सक्छ. यानी कि एक्युट मेगाक्यारियोब्लास्टिक ल्युकेमिया हुन सक्छ. हामीले पहिला पनि भिडियोमा कुरा गरिसकेका छौं. मेगाक्यारियोब्लास्टिक ल्युकेमिया हुन सक्छ. अब एउटा एमसीक्यू पोइन्ट के छ कि अब डाउन सिन्ड्रोमको पेशेन्टमा एएमएल बढी हुने चान्स हुन्छ कि एएलएल बढी हुने चान्स हुन्छ. अनि एन्सर के हुन्छ एन्सर हुन्छ एएलएल. यानी कि डाउन सिन्ड्रोमको पेशेन्टमा एएलएल बढी हुने चान्स छ एएमएल को तुलनामा. तर हामी अहिले एएमएल पढिरहेछौं त्यही भएर भन्यौं कि एएमएल पनि हुन्छ. र एएमएल को कुन भेराइटी हुन्छ M7 भेराइटी हुन्छ. यो मैले पहिला भिडियोहरुमा डिस्कस गरिसकेको छु. एकचोटी यतिकै रिक्याप गरिदिए. अर्को कज भनेको एक्सपोजर टु अल्काइलेटिङ एजेन्ट्स. अब अल्काइलेटिङ एजेन्ट्सहरु बेसिकली के हुन्छ त दिज आर इटसेल्फ अ एन्टी क्यान्सर ड्रग. इटसेल्फ के हो त एन्टी क्यान्सर ड्रग. यानी कि पर्सन कुनै अरु क्यान्सरको लागि यो ड्रगहरु खाए एन्टी क्यान्सर ड्रग लिए तर दिस एन्टी क्यान्सर ड्रगको युज गर्दाखेरि द पर्सन विल ह्याभ द एएमएल. यानी कि अर्को क्यान्सरको ड्रग खाइरा थिए एज अ इन द फर्म अफ अल्काइलेटिङ एजेन्ट्स. तर यो ड्रगले मान्छेलाई के गर्दिन सक्छ एएमएल नै गर्दिन सक्छ. अनदर कजेस इज रेडिएसन. यानी कि रेडिएसन एक्सपोजरले अलमोस्ट सबै ब्लड क्यान्सर गर्न सक्छ एक्सेप्ट के गर्न सक्दैन CLL यानी क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया गर्न सक्दैन. बाकी सबै रेडिएसन गर्न सक्छ. यो पनि एउटा एमसीक्यू पोइन्ट्स हो. अनदर थिङ देयर इज अ बेन्जिन एक्सपोजर. सो बेन्जिनको एक्सपोजरले पनि के गर्न सक्छ एएमएल चाहिँ गराउन सक्छ. ठिक छ. अर्को चाहिँ के हुन्छ
क्लोरामफेनिकोल. So there is a drug that is known as क्लोरामफेनिकोल. सो क्लोरामफेनिकोलले हामीले क्लोरामफेनिकोलको एडीआर मा के पढेछौं, यसको एउटा एडभर्स ड्रग रिएक्सन के हुन्छ, ग्रे बेबी सिन्ड्रोम. र ग्रे बेबी सिन्ड्रोम भएपछि अल्टिमेटली द पेशेन्ट मे हैव द एप्लास्टिक एनेमिया. ग्रे बेबी सिन्ड्रोममा एप्लास्टिक एनेमिया हुन सक्छ. एप्लास्टिक एनेमिया भयो भने हामीले के पढ्यौं अहिले कि एप्लास्टिक एनेमिया जहिले पनि केमा कन्भर्ट हुन सक्छ, एएमएल मा कन्भर्ट हुन चाहिँ सक्छ. अर्को कुरा हामीले के पढ्नुपर्छ, ट्रान्सलोकेसन अफ जीन दैट इज 15 to 17 हैन. 15 र 17 जीनको ट्रान्सलोकेसन भएर पनि एउटा एएमएल हुन्छ, बेसिकली एएमएल M3 क्याटेगोरी, जसलाई एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया भन्छ. सो एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया जुन हुन्छ यो बेसिकली ट्रान्सलोकेसन 15 र 17 क्रोमोजोमको बीचमा ट्रान्सलोकेसन भएर भएको हुन्छ हैन. सो यो पनि एउटा इम्पोर्टेन्ट कज नै हो. र देयर इज अ म्युटेसन दैट इज नोन एज FLT3 म्युटेसन. र यो FLT3 म्युटेसन बेसिकली सीन इन 30% अफ AML. सो AML को 30% केसमा FLT3 म्युटेसन पनि देखिएको पाइन्छ. सो व्हाट विल बी द क्लिनिकल फिचर्स. सो मोस्ट कमन क्लिनिकल फिचर जुन हुन्छ त्यो बेसिकली जहिले पनि के हुन्छ, फ्याटिगनेस हुन्छ. यानी कि मान्छे धेरै छिटो थाक्छ. फ्याटिगनेस यानी कि पेशेन्ट कस्तो हुन्छ त, एल्डरली पेशेन्ट हुन्छ. एन्ड इफ एल्डरली पेशेन्ट इज टेलिङ यु कि म मर्निङ वाक पहिला जान्थे र मर्निङ वाक पहिला जाँदाखेरि म पहिला 5 किलोमिटर हिँडेर आउँथे, तर अब अचानक के हुन थाल्यो, 1 महिनादेखि उसले भन्छ कि 1 महिनादेखि म चाहिँ अब दिनमा 5-10-100 मिटर पनि हिँड्न सकिरहेको छुइनँ र म प्राय के भइरहेको छु, बेडमै बसेर, बेड रिडेन प्राय बेडमै बस्छु, मलाई एकदम धेरै थकावट लाग्छ. सो यस्तो सिम्पटमहरू भनेको फ्याटिगनेसको सिम्पटम हो. र यो सिम्पटम बेसिकली किन आइरहेको छ, ड्यू टु द एनेमिया. एनेमिया किन भइरहेको छ, हामीले भनिसकेका छौँ कि एक्युट माइलोइड ल्युकेमियामा के हुन्छ, जुन हेमाटोपोइटिक प्रिकर्सर सेल्सहरू धेरै ग्रो गर्यो, यसले के गर्यो, नर्मल सेल्सहरूलाई रिप्लेस गरिदिए हैन. यो जहाँ पनि कन्सेप्ट त्यही हो कि एबनर्मली प्रोलिफरेटेड सेल्स एक्चुअली के गर्छ कि दे रिप्लेस नर्मल ब्लास्ट सेल्सहरू जुन नर्मल अहिले छ त्यसलाई रिप्लेस गरिदिन्छन्. अनि अब इरिथ्रोब्लास्टहरू रिप्लेस धेरै भइसक्यो भने मान्छेलाई के हुन्छ, मान्छेलाई एनेमिया भइदिन्छ हैन. त्यही भएर ब्लास्ट सेल्सहरू रिप्लेस गरिदियो. सो अल्टिमेटली के हुन्छ, अब ब्लडमा त ब्लास्ट सेल छ तर आरबीसी को जुन नर्मल आरबीसीहरू छ त्यो एकदम धेरै कम छ र मान्छेलाई के हुन सक्छ, एनेमिया हुन सक्छ. यही कारण हो कि एक्युट माइलोइड ल्युकेमियामा मान्छेलाई एनेमिया र फ्याटिगनेस आउँछ. र एक्सेसिभ तपाईलाई एक्सेसिभको सेल्सहरू के छ त, एक्सेसिभली प्रोलिफरेट गरिरहेछ. बेसिकली चाहिँ ब्लास्ट, अब एएमएल छ भने प्रोलिफरेसन जुन हुन्छ त्यो एक्सेसिभली कसको हुन्छ त, ब्लास्ट सेल्सहरूको हुन्छ. यानी कि ब्लास्ट सेल्सहरू एक्सेसिभली प्रोलिफरेट गर्छन्. अब एक्सेसिभली प्रोलिफरेट गर्यो भने पेशेन्टहरूमा के हुन सक्छ, पेशेन्टको बीएमआर बढ्छ, यानी कि बेजल मेटाबोलिक रेट बढ्छ. र बीएमआर बढ्यो भने मान्छेलाई स्वेटिङ हुन सक्छ, मान्छेलाई फिभर आउन सक्छ हैन. स्वेटिङ र फिभरहरू आउन सक्छ. र अर्को कुरा के बुझ्नु पर्यो, द पर्सनमा के हुन्छ, जुन नर्मल टीएलसी जुन हुन्छ, नर्मल ल्युकोसाइटहरूको काउन्ट एक्चुअली डिक्रिज भइसक्यो हुन्छ. एक्चुअली टोटल ल्युकोसाइट काउन्ट हेर्यो भने इन्क्रिज हुन्छ. किनभने टोटल ल्युकोसाइट काउन्ट किन इन्क्रिज छ, किनभने ओभरअलमा जुन ब्लास्ट सेलहरू छ त्योहरू सबै त बढी नै छ, टोटल ल्युकोसाइट काउन्टहरू इन्क्रिज भएको हुन्छ. तर नर्मल ल्युकोसाइट जुन नर्मल वाला काउन्ट सेलहरू छ त्यो घटिसकेको हुन्छ. हेर्नु, अनि एबनर्मल ल्युकोसाइटहरू बढेको हुन्छ, तर नर्मल ल्युकोसाइट्सहरू घटेको हुन्छ. यही कारण हो कि मान्छेलाई के हुन सक्छ, मान्छेलाई इन्फेक्सनहरू हुन सक्छ. अनि कुनै मान्छेलाई निमोनियाहरू लाग्न सक्छ हैन. निमोनिया, टाइफाइड, जे पनि इन्फेक्सियस डिजिजहरू पनि हुन सक्छ. याद राख्नुहोस्, टोटल ल्युकोसाइट काउन्ट इन्क्रिज हुन्छ किनभने ब्लास्ट सेल्सहरू धेरै प्रोलिफरेट गरिरहेका छन्. तर नर्मल सेल्सहरू हुन्छ त्यो घटिसकेको हुन्छ. नर्मल डब्ल्युबीसी, नर्मल आरबीसीहरू डिक्रिज भइसकेको हुन्छ, किनभने एबनर्मलले के गरिरहेको हुन्छ, नर्मललाई बोन म्यारोहरूबाट रिप्लेस गरिदिरहेको हुन्छ. र यदि टोटल ल्युकोसाइट काउन्ट यदि 1 लाख भन्दा बढी एक्सिड गरिसक्यो, 1 लाख पर माइक्रोलिटर भन्दा बढी एक्सिड गरिसक्यो भने त्यति बेला कन्डिसनमा के भन्छ, ल्युकोस्ट्यासिस हुन्छ. यानी के हुन्छ, ल्युकोस्ट्यासिस. यानी कि कुनै ब्लड भेसल छ भने यसमा यति धेरै सेल्सहरू आइसके, यति धेरै ब्लास्ट सेल्सहरू, यति धेरै अरू सेल्सहरू आइसके कि यो भित्र ट्राफिक ज्याम भयो. के भयो, ट्राफिक ज्याम हैन.
र यो ट्राफिक जाम हुनुलाई भन्छ ल्युकोस्टासिस। र ल्युकोस्टासिस भनेको बेसिकली अब धेरै सानो, जति सानो ल्युकोस्टासिस कहाँ देखिन्छ बढी त क्यापिलरिजहरुमा देखिन्छ, यानी कि सानो सानो क्यापिलरिजहरु ब्लक हुन थाल्छन्। अब आफै सोच्नुस् कि लङ्सको क्यापिलरिजहरु ब्लक भयो भने के हुन्छ, लङमा चाहिँ भेन्टिलेसन परफ्युजन रेशियो मिसम्याच हुन्छ, यानी कि VQ मिसम्याच हुन्छ। र VQ मिसम्याच भयो भने अल्टिमेटली मान्छेलाई के हुन सक्छ, मान्छेलाई चाहिँ तपाईलाई रेस्पिरेटरी डिस्ट्रेसहरु हुन सक्छ, रेस्पिरेटरी डिस्ट्रेस हुन्छ। एन्ड रेस्पिरेटरी डिस्ट्रेस के लिएर आउन सक्छ, डिस्निया लिएर आउन सक्छ, सर्टनेस अफ ब्रेथ लिएर आउन सक्छ है। डिस्निया हुन सक्छ, सर्टनेस अफ ब्रेथ हुन सक्छ। अर्को अब हार्टमा भयो भने के हुन सक्छ, हार्टमा मायोकार्डियल इन्फाक्सन नै गरिदिन सक्छ। सो मायोकार्डियल इन्फाक्सन हुन सक्छ। मायोकार्डियल इन्फाक्सन भयो भने के हुन सक्छ, द पर्सन मे हैव द सो मायोकार्डियल इन्फाक्सन हुन सक्छ। र मायोकार्डियल इन्फाक्सनले के लिएर आउन सक्छ त, चेस्ट पेन लिएर आउन सक्छ, चेस्ट पेन लिएर आउन सक्छ। अर्को कुरा के हुन सक्छ, सो लङ्समा के हुन सक्छ, रेस्पिरेटरी डिस्ट्रेस, ल्युकोस्टासिस कारणले लङ्समा रेस्पिरेटरी डिस्ट्रेस, डिस्निया, सर्टनेस अफ ब्रेथ हुन सक्छ। हार्टमा मायोकार्डियल इन्फाक्सन भएर चेस्ट पेन हुन सक्छ। पेनिसमा पेनफुल इरेक्सन हुन्छ, त्यसको कारणले गर्दा त्यसलाई भन्छ प्रियापिजम। अर्को ब्रेनमा के हुन सक्छ, स्ट्रोकहरु हुन सक्छ। स्प्लिनमा स्प्लिनिक इन्फाक्ट पनि हुन सक्छ। अर्को कुरा के भन्छ, जुन नर्मल प्लेटलेटको काउन्ट हुन्छ त्यो नर्मल प्लेटलेट पनि के भइरहेको, डिक्रिज भइसकेको छ, प्लेटलेट काउन्ट घटिसकेको हुन्छ। अब प्लेटलेट काउन्ट किन घटेछ, किनभने बोन म्यारोमा मैले त भनेकै छु कि बोन म्यारोमा के भइरहेको हुन्छ कि अलमोस्ट सबै नर्मल सेल्सहरुलाई रिप्लेस गरिसकेको हुन्छ। त्यही भएर प्लेटलेट काउन्ट कम हुन्छ, नर्मल RBC काउन्ट कम हुन्छ, नर्मल यदि कि WBC बाहेक सबै काउन्टहरु नर्मली कमै हुन्छ, RBC कम हुन्छ, प्लेटलेटहरु सबै कम हुन्छ। प्लेटलेटहरु कम भयो भने के हुन्छ, मान्छेलाई ब्लिडिङ म्यानिफेस्टेसनहरु हुन सक्छ, ब्लिडिङ म्यानिफेस्टेसनहरु हुन सक्छ। अब ब्लिडिङ म्यानिफेस्टेसन कसरी आउन सक्छ कि बेसिकली अब इन द फर्म अफ द GI ब्लिडिङ। अब GI ब्लिडिङ आयो भने बेसिकली मान्छेले के लिएर आउन सक्छ, कि त मान्छेले तपाईले हेमोप्टाइसिस लिएर आउन सक्छ, यानी अप्पर GI को ब्लिडहरु फिचर हेमोप्टाइसिस लिएर आउन सक्छ, यानी कि त्यसलाई भन्छ जुन एक्चुअली कफ हुन्छ हैन, त्यो कफमा चाहिँ कफ नभनौं, एकचोटि भोमिट हुन्छ, त्यो भोमिटमा ब्लड प्रेजेन्ट हुन्छ हैन। अर्को कुरा के हुन्छ, मान्छेले हेमाटोकेजिया लिएर आउन सक्छ। अर्को चाहिँ मिलिना लिएर आउन सक्छ, यानी कि हेमाटोकेजिया भनेको फ्रेश ब्लड इन स्टूल, फ्रेश ब्लड इन स्टूल, यानी कि स्टूलमा फ्रेश ब्लड पनि लिएर आउन सक्छ। और ब्ल्याक ट्यारी स्टूल, ब्ल्याक ट्यारी स्टूल, ब्ल्याक ट्यारी स्टूल लिएर आउन सक्छ, त्यसलाई भन्छ मिलिना। और हेमोप्टाइसिस भनेको भोमिटमा चाहिँ के प्रेजेन्ट हुन्छ, ब्लड प्रेजेन्ट हुन्छ, भोमिटमा ब्लड मिक्स हुन्छ। सो यो सबै लिएर आउन सक्छ इन द GI ब्लिड को भयो छ भने। अर्को के हुन सक्छ, मान्छेको स्किनहरुमा चाहिँ पेटेकियल र्यासेसहरु आउन सक्छ। पेटेकीहरु आउन सक्ने भनेको के हो त, ब्लिडिङ म्यानिफेस्टेसन इन द स्किन हो। अर्को के हुन सक्छ, पेशेन्ट्सहरुको गम ब्लिडिङहरु हुन सक्छ, गमहरुबाट ब्लिडिङ हुन सक्छ। अर्को भनेको मान्छेलाई अब चाहिँ नेजल ब्लिडिङ हुन सक्छ, दैट इज नोन एज एपिक्सस्ट्यासिस। सो एपिक्सस्ट्यासिस पनि हुन चाहिँ सक्छ। सो दिस ऑल द ब्लिडिङ म्यानिफेस्टेसन जुन कि पेशेन्ट अफ द केमा हुन सक्छ त, AML को पेशेन्टमा हुन सक्छ। किन हुन्छ, प्लेटलेट काउन्ट घटिरहेको हुन्छ। अर्को कुरा के हुन सक्छ कि जिन्जिभल गमको हाइपरप्लाजिया और गमको हाइपरट्रफी हुन सक्छ AML M5, यानी कि एक्युट मोनोब्लास्टिक ल्युकेमियाको पेशेन्ट्समा। बेसिकली जब मोनोसाइट्सहरु इन्फिल्ट्रेट गर्छ गम्समा, त्यति बेला मान्छेलाई जिन्जिभल हाइपरप्लाजिया हुन सक्छ, यानी गमको हाइपरट्रफी हुन्छ। अर्को AML M3 को पेशेन्ट्समा स्पेशल के हुन्छ, एक्युट प्रोमाइलोसाइटिक ल्युकेमियाको पेशेन्टमा बेसिकली सेल्सहरु जुन हुन्छ त्यो सेल्सहरुमा अरडहरु प्रेजेन्ट हुन्छन्, र त्यो सेलहरु जब ब्रेकडाउन हुन्छ अरड रिलिज हुन्छ सर्कुलेसनमा। अरड जुन हुन्छ त्यो रिलिज हुन्छ कहाँ, सर्कुलेसनमा रिलिज हुन्छ। र अरड सर्कुलेसनमा रिलिज भयो भने त्यसले के गराउँछ, इन्टेन्सिभ कोअगुलेसन, त्यसले के गराइदिन्छ, ब्लडको कोअगुलेसन गराइदिन्छ। र अल्टिमेटली कोअगुलेसन धेरै वाइड स्प्रेड कोअगुलेसन भयो भने दैट इज नोन एज डाइसेमिनेटेड इन्ट्राभास्कुलर कोअगुलेसन। र डाइसेमिनेटेड इन्ट्राभास्कुलर कोअगुलेसन यसलाई भन्छ DIC। सो DIC पनि हुन सक्छ इन द पेशेन्ट अफ AML M3, यानी कि एक्युट प्रोमाइलोसाइटिक ल्युकेमियाको पेशेन्टमा एक्चुअली DIC पनि हुन सक्छ। र DIC को बेसिकली फिचर्स हुन्छ, त्यो बेसिकली के हुन्छ त, बेसिकली ब्लिडिङ म्यानिफेस्टेसनहरु अघि जस्तै यहाँ पनि आउन सक्छ। ब्लिडिङ म्यानिफेस्टेसन किन हुन सक्छ, किनभने एक्चुअली अब वाइड स्प्रेड यदि कोअगुलेसन ब्लड यदि वाइड धेरै ठाउँमा ब्लड यदि मानौ यो ब्लड छ भने, ब्लड धेरै ठाउँमा जमेको छ भने अब के हुन सक्छ, सबै जस्तो क्लोटिङ फ्याक्टर्सहरु सबै प्लेटलेटहरु यही जम्नकोमा युज भइसक्यो भनेपछि बडीमा के हुन्छ, बडीमा क्लोटिङ फ्याक्टर्सहरुको कमी हुन थाल्छ। क्लोटिङ फ्याक्टर कमी हुन्छ, प्लेटलेटहरुको त कमी छ नै। अल्टिमेटली यो क्लोटिङ फ्याक्टर र प्लेटलेटहरुको कमी भएको कारणले गर्दाखेरि मान्छेहरुमा के हुन सक्छ, मान्छेहरुमा ब्लिडिङ टेन्डेन्सी हुन सक्छ, किनभने
प्लेटलेट र क्लोटिङ फ्याक्टरले ब्लिडिङलाई रोक्ने हो, तर क्लोटिङ फ्याक्टर पनि युज भइसक्यो वाइड स्प्रेड कोअगुलेसनमा, प्लेटलेट पनि युज भइसक्यो वाइड स्प्रेड कोअगुलेसनमा, भनेपछि इन्टेन्स ब्लिडिङ मेनिफेस्टेसन लिएर आउन सक्छ। अब एउटा कन्सेप्ट के राख्नुहोस् कि इनिसियली के हुन्छ, जुन बोन म्यारो हुन्छ त्यो बोन म्यारोमा के हुन्छ, पहिला चाहिँ सेल्सहरू मल्टिप्लाई गर्छ। सेल्सहरू मल्टिप्लाई बोन म्यारोमा गरिसकेपछि दे विल स्पिल आउट इन्टु सर्कुलेसन, यानि कि ब्लडमा आउँछ सेल्सहरू, यानि कि ब्लडमा के आउँछ, हाइपरप्लास्टिक यानि ब्लास्ट सेल्सहरू ब्लडमा आए। अब यो ब्लडमा आइसकेपछि दे विल अल्टिमेटली, मैले भनेको थिएँ कि तिनीहरू कहाँ कहाँ जान सक्छ त, लिम्फ नोडहरूमा पनि जान सक्छ हैन, जिन्जिभाहरूमा पनि जान सक्छ, त्यो ब्लास्ट सेल्सहरू लिम्फ नोड जिन्जिभाहरूमा जान सक्यो। पछि त के गर्न सक्छ, स्किनलाई, त्यो जति पनि यो ब्लास्ट सेल्सहरू छ इन्फिल्ट्रेट गर्ने सेल्सहरू, यो चाहिँ स्किनमा पनि इन्फिल्ट्रेसन गर्न सक्छ। अब स्किनमा इन्फिल्ट्रेसन गर्यो भने स्किनमा एक किसिमको के हुन्छ त, प्याल्पेबल नोड्युलहरू बन्न थाल्छ। स्किनमा के हुन्छ, त्यसले बिदा प्याल्पेबल नोड्युल्स इन स्किन हैन, स्किनमा के हुन थाल्छ, प्याल्पेबल नोड्युल बन्न थाल्छ। एन्ड स्किनमा जब प्याल्पेबल नोड्युल बन्न थाल्यो भने बेसिकली ट्रङ्कमा देखिन्छ, ट्रङ्क। अनि यस्तो प्याल्पेबल नोड्युल देखियो भने यसलाई हामी भन्छौँ माइलोइड सार्कोमा। सो बेसिकली माइलोइड सार्कोमा भनेको अरू केही पनि होइन, यो भनेको सिम्पली के हो कि जब क्यान्सरस सेलले जब इन्फिल्ट्रेट गर्छ तपाईलाई स्किनलाई, त्यति बेला चाहिँ स्किनमा प्याल्पेबल नोड्युल फर्मेसन हुन्छ। एन्ड दिस प्याल्पेबल नोड्युल बेसिकली सिन इन द ट्रङ्क, एब्डोमेन रिजन, पुरै चेस्ट रिजनहरूतिर, ट्रङ्कहरूतिर देख्न सक्छ। एन्ड दिस इज नोन एज माइलोइड सार्कोमा। माइलोइड सार्कोमाको पिक्चर म लास्टमा देखाइदिन्छु तपाईहरुलाई। अब अहिले हामी चाहिँ डाइरेक्ट इन्भेस्टिगेसनमा जाम। सो इन्भेस्टिगेसनमा बेसिकली इन्भेस्टिगेसन अफ चोइस भनेको चाहिँ यहाँ चाहिँ बोन म्यारो एस्पिरेसन हुन्छ। सो बोन म्यारो एस्पिरेसन गर्ने हैन, बेसिकली बोन म्यारो एस्पिरेसन कहाँबाट लिन्छ त, बेसिकली द बोन म्यारो एस्पिरेसन इज टेकन फ्रम द पोस्टेरियर सुपेरियर इलियाक स्पाइन। कहाँबाट लिन्छ, पोस्टेरियर सुपेरियर इलियाक स्पाइन। पोस्टेरियर सुपेरियर इलियाक स्पाइनबाट हामी बोन म्यारोको एस्पिरेसन लिन्छौं र बोन म्यारो एस्पिरेसन लिँदाखेरि द ब्लास्ट सेल काउन्ट इज अलवेज ग्रेटर देन 20% according to FAB or greater than 30%, कि चाहिँ 30% हुनुपर्छ ब्लास्ट काउन्टको मतलब नम्बर 30% भन्दा बढी हुनुपर्छ अकर्डिङ टु WHO। सो WHO ले भन्छ एक्युट माइलोइड ल्युकेमिया भन्नको लागि ब्लास्ट सेलको काउन्टको 30%, ब्लास्ट सेलको काउन्ट 30% भन्दा बढी हुनुपर्छ। FAB ले भन्छ कि ब्लास्ट सेलको काउन्ट बोन म्यारोमा 20% भन्दा बढी हुनुपर्छ। अब ब्लड एक्जामिनेसन गर्दाखेरि बेसिकली हामीले के पाउँछौँ कि हेमोग्लोबिन जुन हुन्छ त्यो डिक्रिज भइसकेको हुन्छ। हामीले थाहा छ हेमोग्लोबिन किन डिक्रिज भइसक्यो भनेपछि अल्टिमेटली पर्सनलाई के छ त, एनेमिया छ। र एमसीक्यू क्वेसन के छ कि के एनेमिया हुन्छ। सो एनेमिया भनेको यो नर्मोसाइट यानी कि सेलको सेप र साइजमा केही फरक पर्दैन कि नर्मोसाइटिक, नर्मोक्रोमिक यानी कि हेमोग्लोबिनको मात्रा पनि एउटा सेलमा नर्मलै हुन्छ, नर्मोक्रोमिक एनेमिया हुन्छ पेशेन्टलाई। द एनेमिया विल बी नर्मोसाइटिक एन्ड नर्मोक्रोमिक इन नेचर है। अर्को कुरा टोटल ल्युकोसाइट काउन्ट जुन हुन्छ त्यो इनिसियली सुरुवाती अवस्थामा के हुन्छ, डिक्रिज हुन थाल्छ, किनभने सुरुवाती अवस्थामा ब्लास्ट सेल्सहरू मात्रै बढ्छ, तर पछि चाहिँ टोटल ल्युकोसाइट काउन्टहरू चाहिँ इन्क्रिज हुन थाल्छ। टोटल ल्युकोसाइट काउन्ट पछि किन इन्क्रिज भयो, किनभने ब्लास्ट सेलको प्रोलिफरेसन विथ टाइम बढ्दै गएर हुन्छ। अर्को प्लेटलेटको काउन्ट जुन हुन्छ त्यो घट्न थाल्छ। प्लेटलेटको काउन्ट किन घट्छ, किनभने नर्मल सेल्सहरूलाई रिप्लेस गरिदिन्छ, यानी कि प्लेटलेटहरूलाई पनि रिप्लेस गरिदिन्छ बोन म्यारोबाट, र बोन म्यारोमा हुँदैन भनेपछि अल्टिमेटली प्लेटलेट कमै बन्छ। अब कमै बन्यो भने कमै सर्कुलेसनमा जान्छ। अर्को टेस्ट भनेको पेरिफेरल ब्लड स्मियर गर्न सकिन्छ। पेरिफेरल ब्लड स्मियर पनि गर्यो भने ग्रेटर देन 20%हरू ब्लास्ट सेलहरू पाइन्छ। र ब्लास्ट सेल्सहरू पाएपछि मोर्फोलोजिकली नै अकर्डिङ टु द स्लाइडै हेरेर डाक्टरले के गर्छ, एक्चुअली त्यो माइलोब्लास्ट हो कि त्यो लिम्फोब्लास्ट हो भनेर डिस्टिङ्गाइज गर्छ। माइलोब्लास्ट हो कि लिम्फोब्लास्ट हो भनेर डिस्टिङ्गाइज गर्छ। यो चाहिँ कसरी गर्छ मैले भनिसकेको छु पहिलाको भिडियोहरुमा, त्यो एकचोटि हेर्नुस्। अर्को चाहिँ क्रोमोजोमल डिफेक्ट जुन छ, क्रोमोजोमल डिफेक्ट, यो क्रोमोजोमल डिफेक्टलाई बेसिकली अब अरू केसहरुमा त खासै देख्दैन अरू एएमएल मा, तर एएमएल M3 मा बेसिकली जुन एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया छ यसमा हामीले हेर्यौं ट्रान्सलोकेसन हुन्छ 15 र 17 क्रोमोजोमको बीचमा, र यसलाई डिटेक्ट गर्नको लागि हामीले फेरि फिस टेस्ट युज गर्न सक्छौं। सो फिस टेस्ट भनेको के हो त, फ्लोरोसेन्ट इन सिटु हाइब्रिडाइजेसन
सो यो टेस्ट फ्लोरेसेन्ट इन्स्टिट्युट हाइब्रिडाइजेसन ले यो फिस टेस्टले के गर्न सक्छ त क्रोमोजोमल डिफेक्टलाई यानी कि ट्रान्सलोकेसन जुन भएको छ 15 र 17 को बीचमा यसलाई चाहिँ डिटेक्ट गर्न सक्छ। अर्को गर्न सकिन्छ फ्लो साइटोमेट्री। सो फ्लो साइटोमेट्रीमा बेसिकली के हुन्छ त हामीले पहिला पनि यो पहिलाको भिडियोमा पनि फ्लो साइटोमेट्री कुरा गर्छ। यसले बेसिकली सीडी मार्कर्सहरु यानी कि क्लस्टर अफ डिफरेन्सिएसन मार्कर्सहरु डिटेक्ट गर्छ ब्लास्ट सेल्सहरुमा र यो डिटेक्ट गरेर यसले चाहिँ बेसिकली कुन ब्लास्ट हो भनेर पनि भन्न सक्छ। सो क्यान टेल द व्हिच ब्लास्ट कुन ब्लास्ट हो भनेर चाहिँ यसले भन्न सक्छ। जस्तो एक्जाम्पलको लागि अब CD13 CD14 हरु छ भने बेसिकली यो AML को पेशेन्ट हुन्छन्। अब CD41 र CD61 छ भने बेसिकली यो पेशेन्ट M7 अफ AML M7 को पेशेन्ट हुन्छ। यदि CD1 2 3 हरुको पेशेन्ट छ भने यो पेशेन्ट चाहिँ ALL को हुन्छ पेशेन्ट यानी कि एक्युट लिम्फोब्लास्टिक ल्युकेमियाको पेशेन्ट हुन्छ। सो फ्लो साइटोमेट्रीबाट CD मार्करहरु देख्न सकिन्छ र CD मार्करबाट कुन CD मार्कर प्रेजेन्ट छ सेलको सर्फेसमा यानी कि सेलको सर्फेसमा जुन CD मार्कर जस्तो एउटा प्रोटिनहरु हुन्छ यो प्रोटिनहरु कुन प्रोटिन हो त्यो प्रोटिनको हेरेर हामी कुन ब्लास्ट हो भनेर भन्न सक्छौं। 30% केसहरुमा चाहिँ म्युटेसन हामीले हेरेको थियौं कि FLT3 म्युटेसन हुन्छ AML को पेशेन्टहरुमा। सो त्यो AML को पेशेन्टहरुमा म्युटेसन डिटेक्ट गर्न हामीले मोलिकुलर PCR पनि गर्न सक्छौं। सो मोलिकुलर स्टडी PCR पनि गर्न सकिन्छ। अर्को कुरा चेस्ट एक्सरे गर्न सकिन्छ हाइलाइट लिम्फ एडेनोप्याथी हेर्नको लागि यानी कि हामीले जब एक्सरे हेर्छौं एक्सरेहरुमा बेसिकली के हुन्छ एक्चुअली जुन ठाउँबाट ब्लड भेसल्सहरु अ ट्र्याकेहरु पास हुन्छ त्यसलाई हाइलम भन्छ र त्यो हाइलम रिजनमा जुन लिम्फ नोड हुन्छ त्यसलाई हाइलर लिम्फ नोड भन्छ र बेसिकली के हुन्छ कि AML को पेशेन्टहरुमा कहिलेकाहीँ लिम्फ नोडहरु इन्फिल्ट्रेट गर्यो भने लिम्फ नोडको इन्लार्जमेन्ट हुन सक्छ त्यसलाई भन्छ हाइलर लिम्फोडेनोप्याथी र चेस्ट एक्सरेमा चाहिँ हाइलर लिम्फोडेनोप्याथीहरु पनि देखिन सक्छ। अर्को टेस्ट भनेको हामीले इकोकार्डियोग्राफी गर्न सक्छौं जसलाई इको भन्छ। सो इको किन गर्ने टु एक्सेस द कार्डियक फंक्सन। यदि पेशेन्टले कुनै कार्डियक डिजिज छ भने त्यसले एन्टी क्यान्सर ड्रग टोलरेट गर्न सक्दैन। सो कार्डियक डिफेक्टेड पेशेन्ट्सहरुले के गर्छ एन्टी क्यान्सर ड्रग टोलरेट गर्न सकिराउँदैन। त्यही भएर उलाई अब कस्तो एन्टी क्यान्सर ड्रग दिने त्योहरु कुरा पत्ता लगाउनको लागि त पहिला कार्डियक फंक्सन हेर्नु पर्यो। त्यही भएर इकोकार्डियोग्राफी गर्ने। अर्को HLA टाइपिङ गर्न सकिन्छ। HLA टाइपिङ बेसिकली बोन म्यारो ट्रान्सप्लान्टेसनको लागि गरिन्छ हैन यानी कि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने बेला हामीले चाहिँ अब हेर्ने कि HLA कुन वाला HLA पेशेन्टसँग छ किनभने अरु पेशेन्टसँग हामीले बोन म्यारो यदि लिन्छौं भने डोनरको बोन म्यारो भने उसको HLA र तपाईको HLA मिल्नु पर्छ। त्यही भएर हामीले HLA पनि टाइपिङ हेर्छौं कि HLA कुन टाइपको छ त्यही सो दैट कि डोनरबाट बोन म्यारो लिन हामीले सजिलो होस्। अब एउटा अर्को टेस्ट छ रिनल फंक्सन टेस्ट। रिनल फंक्सन टेस्ट एकदम जरुरी छ एन्टी क्यान्सर पेशेन्टहरुमा। किन हेर्नुस् ट्युमर सेल जुन हुन्छ त्यो सेलहरु एक्चुअली धेरै छ लार्जर नम्बरमा छ। लार्जर नम्बरमा ट्युमर सेल छ भने लार्ज नम्बरको डेथ पनि हुन्छ र हरेक सेलसँग के छ DNA छ अनि चाहिँ अल्टिमेटली के भन्छ त युरिक एसिड बन्छ। DNA डिकम्पोज भएर के भन्छ युरिक एसिड एन्ड दिस युरिक एसिड क्यान ब्लक द नेफ्रोन ट्युब्युल्स। रिनल ट्युब्युल्सहरुलाई यो न्यूरल ट्युब्युल्सहरु जुन हुन्छ यसले युरिक एसिडले के गर्न सक्छ ब्लक गर्न सक्छ। अब युरिक एसिडले रिनल ट्युब्युललाई युरिक एसिडले के गर्छ सो रिनल ट्युब्युल्सलाई यानी कि नेफ्रोन्सहरुलाई ब्लक गर्न सक्छ। अब यो ट्युब्युल्सलाई ब्लक गर्यो भने मान्छेको युरिन पास हुन्छ त यानी युरिन पास हुँदैन भने एक्युट रिनल फेलुअर पनि हुन सक्छ। अर्को कुरा सो पेशेन्टको एक्युट रिनल फेलुअर पनि हुन सक्छ। अनि अर्को कुरा के हुन्छ कि अब रिनल त्यही भएर अब RFT को पेशेन्टहरु कहिलेकाहीँ ड्रग मानौ कि लिइराछ भने एन्टी क्यान्सर ड्रगहरुले त झन धेरै सेल मार्छ भनेपछि झन धेरै युरिक एसिडहरुको फर्मेसन हुन सक्यो भनेपछि मान्छेको सिरम को लेभल सिरम क्रिएटिनिन सिरम युरियाको लेभलहरु के हुन्छ इन्क्रिज्ड भइरा हुन्छ यस्तो पेशेन्ट्सहरुमा। सो यसलाई त सो ट्युमरले अल्टिमेटली ट्युमरको कारणले गर्दाखेरि मान्छेको सिरम युरिन क्रिएटिनहरु बढ्यो यसलाई भन्छ ट्युमर ल्यासिस सिन्ड्रोम। याट इज कि ट्युमर को कारणले गर्दाखेरि तपाईको सिरम र क्रिएटिनहरुको लेभल बढ्यो किनभने अल्टिमेटली जुन युरिक एसिडको क्रिस्टलहरु थियो त्यसले के गर्छ त अल्टिमेटली ट्युब्युल्सलाई ब्लक गरिदिन्छ र ट्युब्युल्सलाई ब्लक गरेको कारणले युरिनहरु पास हुँदैन सिरम क्रिएटिनिन युरियाहरु पास हुँदैन। सो पेशेन्ट एक्युट रिनल फेलुअरमा पनि जान सक्छ हैन। सो यो कुराहरु एक्युट माइलर ल्युकेमिया हुन सक्छ। त्यही भएर पहिला पनि इनिशियली पनि हामी के गर्छौं कार्डियक फंक्सन बीचमा जतिचोरी पेशेन्ट आउँछ हामी एक्सेस गरिराख्ने कि मान्छेलाई अब रिनल फेलुअर भइसक्यो कि भनेर हेर्न हामी के गर्ने एसेस गरिराख्ने। Let's talk about the treatment of the acute myeloid leukemia.
सो ट्रिटमेन्टमा बेसिकली ट्रिटमेन्टहरु भनेको सबभन्दा सुरुमा म कुरा गर्छु सपोर्टिभ ट्रिटमेन्टको के त सपोर्टिभ ट्रिटमेन्ट सो बेसिकली जुन सपोर्टिभ ट्रिटमेन्ट हुन्छ त्यो बेसिकली हामी के गर्न सक्छौं पेशेन्टलाई राम्रो न्युट्रिसन दिने किनभने पेशेन्टलाई एनिमियाहरु भइराछ राम्रो न्युट्रिसन दिन सकिन्छ इन्फेक्सन हुन सक्छ त्यही भएर एन्टिबायोटिक्सहरु पनि दिन सकिन्छ अर्को चाहिँ ब्लडहरु धेरै लस भइरा हुन्छ त्यो आइरन एन्ड क्याल्सियमहरुको सप्लिमेन्टेसनहरु दिन चाहिँ सक्छ है सो दिस वेयर द सपोर्टिभ ट्रिटमेन्ट वी शुड डु अर्को हामीले ट्रिटमेन्ट गर्नुपर्छ यसको दुईटा फेजमा भनेको पेशेन्टको एउटा पहिला इन्डक्सन फेज भन्छ इन्डक्सन फेज र अर्को फेज हुन्छ तपाईले कन्सोलिडेसन फेज यसको ट्रिटमेन्टमा दुईटा फेज हुन्छ एउटा इन्डक्सन फेज अर्को कन्सोलिडेसन फेज तर याद राख्नु कुरा के छ इन्डक्सन फेज होस् और कन्सोलिडेसन फेज होस् दुवै फेजमा के हुन्छ इन्डक्सन भनेको सुरुको फेज र कन्सोलिडेसन भनेको अलि पछिको फेज यसमा कन्सोलिडेसन फेज भनेको यस्तो हैन कि कन्सोलिडेसनहरु हुन थाल्यो दुवै फेजमा हामी के गर्न सक्छौं बेसिकली वी क्यान युज द साइटाराबिन भन्ने एउटा औषधि हुन्छ यो युज गर्ने प्लस वी क्यान युज साइटाराबिन प्लस एन्थासाइक्लिन अब साइटाराबिन प्लस एन्थासाइक्लिन र एन्थासाइक्लिनमा एउटा ग्रुपको नाम हो अब यो ग्रुपमा के औषधि दिन्छ बेसिकली डाउनोरुबिसिन and another drug is idarubicin so basically the cytarabine and एन्थासाइक्लिन युज गरिन्छ साइटाराबिन भनेको के हो त साइटोसिन एराबिनोसिन हो के साइटोसिन एराबिनोसिन भन्नेलाई हामी सर्ट फर्ममा साइटाराबिन भन्छौं एराबिनोसिन तो सबै जसो एमएल को पेशेन्टमा यो साइटाराबिन र एन्थासाइक्लिनको कम्बिनेसनलाई युज गरिन्छ तर स्पेशल यदि M3 को पेशेन्ट छ भने हेर्नुस् यदि M3 पेशेन्ट छ भने यानी कि AML M3 यानी कि एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया को पेशेन्ट छ भने यस्तो पेशेन्टमा वी विल यूज अ ड्रग नेम एज ATRA यानी कि अल ट्रान्स रेटिनोइक एसिड किनभने मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु यो तपाईले फर्स्ट सेकेन्ड भिडियोमा तपाईले मजाले भनेछु कि यसमा हामीले के युज गर्नुपर्छ एट्रा युज गर्नुपर्छ किन युज गर्नुपर्छ यो कुरा मैले भिडियो नम्बर 2 मा युज गरेछु एएमएल को जुन फर्स्ट भिडियो छ त्यसमा युज गरेछु एकचोटी एएमएल को फर्स्ट भिडियो हेर्नुस् एट्रा किन युज गरिन्छ एएमएल M3 मा थाहा पाउनुहुन्छ अनि अर्को एक्स्ट्रा एउटा कुरा के भन्छु कि एएमएल M3 को पेशेन्टहरुमा बेसिकली जुन सेल्सहरु हुन्छ त्यो सेल्सहरु धेरै मेडिसिन के युज गर्ने सो मेडिसिन युज गरिन्छ सो एएमएल M3 को पेशेन्ट्सहरुमा बेसिकली मेडिसिनमा एट्रा युज गरिन्छ र एउटा कुरा के याद राख्नु कि एट्रा युज गरिसके पनि कति मान्छेले के हुन सक्छ कति मान्छेमा तपाईलाई डीआईसी फेरि हुन सक्छ किनभने जब सेलहरु ब्रेकडाउन हुन्छ त्यसपछि फेरि अरर रिलिज गर्छ र अरर रिलिज गरे भने फेरि के हुन सक्छ डीआईसी गराउन सक्छ मैले पहिलाको भिडियोमा यो भनिसकेको छु एक्स्ट्रा कुरा के भनेछु छैन यहाँ भनिदिन्छु एक्चुअली यहाँको एएमएल को M3 को सेल्सहरु हुन्छ जुन प्रोमाइलोसाइटिक सेल्सहरु त्यो स्टिकी हुन्छ एकअर्कासँग धेरै स्टिकीहरु भयो भने के हुन सक्छ सेलहरु धेरै स्टिकी हुन्छ अब स्टिकी भयो भने के हुन्छ लङमा एक्चुअली के भइरा हुन्छ कि लङको पल्मोनरी क्यापिलरीजहरुमा यो सेल्सहरु लङको क्यापिलरीजहरुमै गएर टासिन्छ लङमै पल्मोनरी इन्डोथेलियममा एधियर हुन्छ यानी कि दे एधियर टु पल्मोनरी इपिथेलियम केमा एधियर हुन्छ पल्मोनरी इपिथेलियम एधियर हुन्छ यानी कि अट्याच हुन्छ अब पल्मोनरी एन्डोथेलियममा अट्याच भएपछि के हुन्छ इन्डोथेलियम लेखम यो इपिथेलियम लेखे इन्डोथेलियम अब पल्मोनरी इन्डोथेलियम यानी क्यापिलरीको इन्डोथेलियममा गएर यो सेलहरु अट्याच हुन्छ अब योहरु अट्याच भयो भने के हुन्छ त माने दे विल रिलिज द साइटोकाइन्स हैन साइटोकाइन्स रिलिज गर्छ र साइटोकाइन्स रिलिज गरे भने यो साइटोकाइन्सले के गर्न थाल्छ लङलाई ड्यामेज गर्न थाल्छ सो अल्टिमेटली साइटोकाइन्सले लङलाई ड्यामेज गर्छ र लङलाई ड्यामेज गरे भने फेरि के हुन्छ रेस्पिरेटरी डिस्ट्रेसहरु आउन सक्छ के आउन सक्छ रेस्पिरेटरी डिस्ट्रेस आउन चाहिँ सक्छ सो एएमएल M3 को पेशेन्टमा रेस्पिरेटरी डिस्ट्रेस आउन कारण के हुन सक्छ कि जुन सेल्सहरु स्टिकी छ त्यो पल्मोनरी इन्डोथेलियमसँग अट्याच हुन्छ त्यसपछि त्यहाँबाट साइटोकाइन्सहरु निस्किन्छ लङ ड्यामेज हुन सक्छ मान्छेले रेस्पिरेटरी डिस्ट्रेस हुन सक्छ अब यसको लागि त्यही भएर ट्रिटमेन्टमा के भनिन्छ कि हामीले यो अब बेसिकली साइटोकाइन्स निस्केर यो सबै भएको त हामी के गर्न सक्छौं स्टेरोइड्सहरु दिन सक्छौं सो स्टेरोइड्समा बेसिकली हामीले डेक्सामेथासोन
or we can use the hydrocortisone. हाइड्रोकर्टिसोन दुवै मध्ये कुनै युज गर्न सक्छौं. सो स्टेरोइड सिम्पली के बुझ्नुस् कि स्टेरोइडहरु युज गर्न चाहिँ सक्छौं यदि यस्तो भइराछ भने. अब कतिपय पेशेन्टहरुमा हामीले के गर्नुपर्छ त एलोजेनिक स्टेम सेल ट्रान्सप्लान्ट यानी कि बोन मेरो ट्रान्सप्लान्ट गर्न सकिन्छ. अनि अब त्यही भएर यही बोन मेरो ट्रान्सप्लान्ट गर्न कारणले गर्दाखेरि हामीले एचएलई टाइपिङ गराएको थियौं. अब बेसिकली कस्तो मान्छेमा गर्ने भने यङ मान्छेहरुमा गर्ने, हेल्दी क्यान्डिडेट्स जो मान्छेहरु यङ छ, हेल्दी छ, उनीहरुलाई लाइफ लङ बाँच्नु छ. अनि हेल्दी क्यान्डिडेट्सहरुले ट्रान्सप्लान्ट गरिसकेको कुरालाई रेजिस्ट गर्न सक्छ किनभने अब बुढो मान्छे और धेरै डिजिज वर्स भएको मान्छेहरुले चाहिँ अब चाहिँ बडी डिजिज बडीमा इफेक्ट भएको धेरै इफेक्ट खराबी भइसकेछ भने त्यस्तो मान्छेहरुले स्टेम सेल ट्रान्सप्लान्टलाई धान्न सक्दैन, टोलरेट गर्न सक्दैन. त्यही भएर त्यस्तो पेशेन्टहरु नगर्ने, यङलाई गर्ने, हेल्दी क्यान्डिडेट्सलाई गर्ने और कसैलाई बेटर प्रोग्नोसिस छ भने त्यस्तो मान्छेहरुलाई गर्ने. सो स्टेम सेल ट्रान्सप्लान्टेसनको इन्डिकेसन यहीहरु हो. एन्ड अब चाहिँ अलमोस्ट हामीले चाहिँ अलमोस्ट सबै कुरा सकाइसक्यौं अबाउट द एक्यूट माइलोइड ल्युकेमिया. So this was all about the acute myeloid leukemia and thank you.